नमस्ते साथीहरू, यदि तपाईँ स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भइसक्नु भएको छ वा आबद्ध हुन सोचिरहनु भएको छ भने आजको भिडियो तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुनेछ, किनभने तपाईँले यस भिडियो मार्फत स्वास्थ्य बीमा सम्बन्धी दर्ता र क्रियाशील समयावधि, निःशुल्क स्वास्थ्य बीमा बारे, महिला स्वास्थ्य स्वयंसेविकाको लागि विशेष सुविधा, सेवा प्रदायक स्वास्थ्य संस्थाहरू, उपलब्ध हुने औषधिहरू, स्वास्थ्य बीमाले समेट्ने सेवाहरू तथा नसमेट्ने सेवाहरू बारेमा विस्तृत जानकारी प्राप्त गर्नुहुनेछ। त्यसैले साथीहरू, यस भिडियोको अन्तसम्म हेर्नुहोला र अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, साथै नोटिफिकेसन बेललाई अलमा दबाउनुहोला। यदि तपाईले स्वास्थ्य बीमा गराइसक्नु भएको छ र तपाईको बीमा क्रियाशील भएको छ वा छैन तथा बीमाको ब्यालेन्स बारे बुझ्न चाहनुहुन्छ भने यस विषयमा मैले पहिलेदेखि नै भिडियो बनाइसकेको छु, जुन कि अहिले आई बटनमा आइरहेको होला, त्यहाँ क्लिक गरेर विस्तृत रूपमा हेर्न सक्नुहुनेछ। अब लागौ आजको विषयवस्तुतिर। सबभन्दा पहिले स्वास्थ्य बीमा सम्बन्धी दर्ता र क्रियाशील समयावधि बारे बुझौँ। यदि तपाईले वैशाख, जेठ र असार भित्र बीमा गराउनु भएको छ भने तपाईको बीमा भदौ 1 गतेबाट क्रियाशील हुन जान्छ। यदि तपाईले साउन, भदौ र असोज भित्र बीमा गराउनु भएको छ भने तपाईको बीमा मङ्सिर 1 गतेबाट क्रियाशील हुन जान्छ। यदि तपाईले कार्तिक, मङ्सिर र पुष भित्र बीमा गराउनु भएको छ भने तपाईको बीमा फागुन 1 गतेबाट क्रियाशील हुन जान्छ। त्यस्तै गरी यदि तपाईले माघ, फागुन र चैत भित्र बीमा गराउनु भएको छ भने तपाईको बीमा जेठ 1 गतेबाट क्रियाशील हुन जान्छ। निःशुल्क स्वास्थ्य बीमा बारे कुरा गर्दा अति गरिब, 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिक, कुष्ठरोगी, HIV रोगी, MDR TB, अति अशक्त अपाङ्गतालाई मात्र निःशुल्क स्वास्थ्य बीमा प्रदान हुने गरेको छ। साथै यसरी योगदान रकममा छुट पाउने अवस्थामा आवश्यक परिचय पत्रको प्रतिलिपि समेत दर्ता आवेदन फारम 7 अनिवार्य संलग्न गरी बुझाउनु पर्ने हुन्छ। स्वास्थ्य बीमाले महिला स्वास्थ्य स्वयंसेविकाको लागि विशेष सुविधाको व्यवस्था गरेको देखिन्छ, जसमा महिला स्वास्थ्य स्वयंसेविका परिवारको जम्मा योगदान रकममा 50% छुट प्राप्त गर्न सकिन्छ। सेवा प्रदायक स्वास्थ्य संस्थाहरू बारेमा कुरा बुझ्दा प्रदेश 1 मा 105 जति स्वास्थ्य संस्थाहरूबाट सेवा प्रदान गर्दै रहेको छ। त्यसै गरी मध्य प्रदेशबाट 61 वटा स्वास्थ्य संस्थाहरू रहेको छ। बागमती प्रदेशबाट 81 वटा स्वास्थ्य संस्थाहरू रहेको छ। गण्डकी प्रदेशबाट 53 वटा स्वास्थ्य संस्थाहरू रहेको छ। लुम्बिनी प्रदेशबाट 63 वटा स्वास्थ्य संस्थाहरू, कर्णाली प्रदेशबाट 30 वटा स्वास्थ्य संस्थाहरू र सुदूरपश्चिम प्रदेशबाट 36 वटा स्वास्थ्य संस्थाहरू रहेको छ। यसबारे विस्तृत जानकारीका लागि डिस्क्रिप्सन बक्स हेर्नुहोला। अब कुरा गरौँ स्वास्थ्य बीमा मार्फत उपलब्ध हुने औषधिहरू बारेमा। यस बीमाबाट एलोप्याथिकका 1108 थरीका विभिन्न औषधिहरू, आयुर्वेदिक तर्फ 25 थरीका विभिन्न औषधिहरू गरी जम्मा 1133 औषधिहरू उपलब्ध हुने गरेको देखिन्छ। यसबारे विस्तृत जानकारी डिस्क्रिप्सन बक्समा राखिदिएको छु, हेर्नुहोला। साथीहरू, अब अन्तमा हेरौँ स्वास्थ्य बीमाले समेट्ने सेवाहरू तथा नसमेट्ने सेवाहरू बारेमा। स्वास्थ्य बीमाले समेट्ने सेवाहरूमा बहिरङ्ग सेवा तथा आकस्मिक सेवा, अन्तरङ्ग सेवा जस्तै ICU, CCU, NICU र निदानात्मक सेवा जस्तै ल्याब, एक्सरे, ECG, USG, CT स्क्यान, MRI रहेको छ। त्यसै गरी स्वास्थ्य बीमाले नसमेट्ने सेवाहरूमा वार्षिक 1000 रुपियाँ भन्दा बढी मूल्यको चस्मा, 5000 रुपियाँ भन्दा बढी मूल्यको श्रवण यन्त्र, 1000 रुपियाँ भन्दा बढीको सेतो छडी, 2500 रुपियाँ भन्दा बढीको बैशाखी, पोलियोको, गम्भीर अपाङ्गताको लागि गरिने उपचार, ओठ तालु काटिएमा गरिने सर्जरी बाहेकको प्लास्टिक तथा कस्मेटिक सर्जरीहरू, एक्सट्र्याक्सन, एब्सेस र डेन्टल ट्रमा प्राथमिक व्यवस्थापन बाहेकका दन्त उपचार सेवाहरू रहेको पाइन्छ। हस्त साथीहरू, यस भिडियोलाई अन्तसम्म हेर्नु भएकोमा तपाईलाई धन्यवाद छ। यो भिडियो तपाईलाई इन्फर्मेटिभ लागेको छ भने कमेन्ट बक्समा लेख्नुहोला। फेरि पनि यस्तै किसिमका जानकारीमूलक भिडियो तपाईहरुमा चाँडै नै ल्याउने छु। आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।